मनसून शुरू भएसँगै यति बेलामा प्राकृतिक विपत्तिका घटनाहरू हुन थालेका छन् र बाढी र पहिरोको प्रकोप पनि देखा पर्न थालिसकेको छ। यसले थप क्षति पनि भइसकेको छ। राज्यले करोडौं रकम यसको न्यूनीकरणका लागि र यसको राहतका लागि खर्च गर्दै आएको छ र पनि सोचे अनुरूप यसलाई कम गर्न नसकिरहेको अवस्था छ। र केही दिन अगाडि मात्रै बाजुराको गौमूल गाउँपालिकाको अझै टोटकी गाउँमा उद्धारका लागि गएको प्रहरी र गाउँपालिकाको टोली फिर्ता भएको समाचार प्राप्त भएको छ। र कारण थियो बुढीगङ्गामा त्यो नदीमा आएको बाढीका कारण झोलुङ्गे पुल बगाउँदाखेरि यतिखेर गाउँ नै सम्पर्कविहीन भएको समाचार प्राप्त भएको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन गइरहेका छौँ। यति बेलामा हामीलाई जानकारी दिनका लागि बाजुराका गौमूल गाउँपालिकाका प्रमुख हरिबहादुर रोकाया हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर, नमस्ते, धन्यवाद। हजुर, यो बुढीगङ्गा नदीमा आएको बाढीको कारण चाहिँ त्यहाँ झोलुङ्गे पुल नै बगायो भनेको छ, त्यसपछि एउटा गाउँ नै सम्पर्कविहीन भएको भनिएको छ। पछिल्लो अवस्था के छ त्यहाँ अहिले? त्यहाँ अहिले बुढीगङ्गाको नदीको मुहान हाम्रै गाउँपालिकाको गौमूलमा पर्छ र त्यो गौमूलको मुहानबाटै ठुलो पहिरो लागेर त्यहाँ ताल बनेर त्यहाँबाट पानी छुट्दा मुहानको छेउमै रहेको गाउँ लाई जोड्ने झोलुङ्गे पुल बगाएर ल्याएको छ। हाम्रो गाउँपालिकामा अहिले दुईवटा झोलुङ्गे पुल पूर्ण रूपमा बगाएर लगेको र चारवटा झोलुङ्गे पुल अहिले उच्च जोखिममा छन्। त्यहाँ मान्छेहरू आवाजात गर्न पनि अब कठिनाइ भइरहेको छ र मुहानमै रहेको एउटा गाउँ करिब 15 परिवारको एउटा गाउँ छ। त्यो झोलुङ्गे पुलका कारणले त्यो गाउँ नै सबैतिरबाट सम्बन्ध विच्छेद भएको छ र हामीले मान्छे वारीदेखि पारी जान सक्ने स्थिति देखिएको छैन। त्यो एउटा गाउँलाई अब हामीले उद्धार गर्नका लागि गाउँपालिकाको टोली पनि पठाएको थियौँ हिजो। अब त्यहाँ टोलीले अब स्थानीय साधन स्रोत पनि नभएको कारणले कुनै पनि अब उद्धार गर्न सक्ने स्थिति देखिएन र त्यसको आवश्यक पहल सङ्घीय सरकार कहाँ पनि भइरहेको छ र अहिले पनि त्यहाँ मान्छेहरू अहिले हाम्रो चलन अहिले यो बर्सातको समयमा परिवारको केही सदस्यहरू लेखतिर जाने र केही सदस्यहरू मूल घरमै बस्ने चलन छ र ती परिवारहरूको पनि एकापसमा सम्बन्ध विच्छेद भएको छ र त्यहाँ मान्छेहरू ले आवाजात गर्ने बाटो त पूर्ण रूपमा बन्द नै भइसक्यो र अब त्यहाँको परिवारहरू लाई कम्तीमा हाम्रो अब त्यहाँको स्थानीय हाम्रो के भन्छन् घट्ट भन्छन् त्यसलाई सम्म पनि बगाएका कारणले मान्छेहरूले चाहिँ त्यो भएको चिजलाई पनि कसरी खाने भन्ने पनि समस्या भइराखेको छ र मुहानबाटै पनि हाम्रो लेफ्टतिरबाट भेडाहरूलाई नै बगाउँदै आएको भन्ने खबर सुन्नमा आएको छ र अहिले पनि हामीले पूर्ण रूपमा सबै खबरहरू प्राप्त गर्न सकिरहेका छैनौँ। फोन लाग्ने स्थिति छैन त्यहाँ। अहिले पनि बर्सात भइरहेको छ, मौसम पनि अहिले बदली भइरहेको छ र त्योभन्दा तल अर्को सिन्चौर भन्ने ठाउँमा वारिपारीको 20 परिवारलाई पूर्ण रूपमा चाहिँ बगाएर लगेको छ। मानवीय क्षति चाहिँ भएन, मान्छेहरू भाग्न सफल हुनुभएको छ र अर्को अरू सबै झोलुङ्गे पुल सहित त्यहाँको सबै घरहरू चाहिँ बगाएर लगेको स्थिति छ र अहिले त्यहाँ मान्छेहरूलाई सामान्यतया गोरेटो बाटोमा हिँड्नलाई पनि ठुलो कठिनाइ भइरहेको अवस्था छ। हजुर, अब उद्धार गर्नका लागि त्यहाँ नदी तर्ने उपाय पनि रहेनछ। अब यसको एउटै मात्र उपाय भनेको अर्को हेलिकप्टर हुन सक्छ। यो उद्धारको लागि चाहिँ समन्वय त्यो प्रकारले भएको छ कि छैन त? हिजो अस्तिदेखि हामी अब सङ्घीय सरकार गृह मन्त्रालयमा हामीले डेलिगेसन गरिरहेका छौँ, कुरा गरिरहेका छौँ र जिल्ला दैवी प्रकोप उद्धार समितिले पनि निर्णय गरेर पठाएको छ र आज या भोलिसम्म त्यहाँको त्यो बस्तीलाई त्यहाँको जनताहरूलाई अन्यन्त्र सार्ने भन्ने कुराहरू भएको छ, उद्धार गर्ने कुराहरू सम्म भएको छ। तर समस्या भनेको हाम्रो भौगोलिक एउटा विकटता, त्यहाँ हेलिकप्टरलाई ल्यान्ड गर्नसम्म पनि समस्या पर्न सक्ने स्थिति देखिएका कारणले अब हामीले त्यसको विकल्पका विषयमा थुप्रै विषयमा हामीले छलफल गरिरहेका छौँ र अहिले समाप्त आज मौसम अलिकति सफा भयो भने हेलिकप्टर जाने भन्ने कुरा भएको छ र उद्धार र राहतका सामग्रीहरू पनि सँगै लगेर जानेसम्मको कुरा चाहिँ भइरहेको छ।
अब अहिले त सबैभन्दा पहिला त उद्धार र त्यहाँ खाद्यान्न पुर्याउनु नै चुनौती भयो हैन खाद्यान्नको विषयमा चाहिँ त्यहाँ कसरी पुर्याइएको छ जब यो सम्बन्ध विच्छेद भइसकेपछि चाहिँ के छ त्यहाँ अब त्यहाँको मान्छेहरूको त्यो मूल घर नै त्यतै भएका कारणले त्यहाँ अहिले स्थानीय स्रोतहरू जस्तो मकै जौ गहुँ जे जे उहाँहरूसँग छ त्यसलाई नै अब उहाँहरूले उपभोग गरिराख्नु भएको छ अब हामीले त्यहाँ अब केही पुर्याउन सक्ने स्थिति नै छैन त्यहाँ त्यो टापुमा रहे जस्तो छ त्यो गाउँ नै त्यस्तो ठाउँमा छ त्यही भएर त्यहाँ मान्छेहरू बै पनि जान सकिरहेको स्थितिमा पनि हामीले खाद्यहरू सामग्रीहरू केही पनि पुर्याउन सकिरहेका छैनौँ त्यो अजुटी भन्ने ठाउँमा र सिन्चौर भन्ने ठाउँमा हामीले त्यहीँ स्थानीय साउदीहरूसँग भएको चिजहरूलाई प्रयोग गरेर अहिले हामीले त्यो राहतको सामग्रीहरू वितरण गरिरहेका छौँ र अरू चाहिँ नि अन्यन्त्र क्षेत्रबाट राहतका सामग्रीहरू जाने क्रम चाहिँ जारी रहेको छ बोकाएर मान्छेद्वारा भरियाद्वारा बोकाएर ठुल्ठुला लेखहरू चाहिँ काट्दै त्यहाँ पुर्याउने कुराहरूको प्रयास चाहिँ भइरहेको छ त्यो बाहेक अब हामीले अरू राहत सामग्रीहरू केही दिन सकिरहेका छैनौँ अब केही समयका लागि उहाँहरूसँग आफूले भएको चिजहरूलाई प्रयोग गर्न सक्ने स्थिति चाहिँ भन्छ तर निकट भविष्यमा अब उहाँहरूलाई हामीले उद्धार गरेनौँ वा राहतका सामग्रीहरू त्यहाँ हामीले पुर्याउन सकेनौँ भने सङ्कट चाहिँ उत्पन्न हुन सक्ने स्थिति नै छ हस् जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद वहाँ हुनुहुन्थ्यो बाजुराबाट गौमूल गाउँपालिकाका प्रमुख हरिबहादुर रोकाया निकै नै दुःखद खबर छ जसरी बाजुराको गौमूल गाउँपालिकामा आएको जुन बाढीका कारण झोलुङ्गे पुल बगाउँदा यति बेलामा गाउँ नै सम्पर्कविहीन भएको छ त्यहाँ उद्धारका लागि प्रयास त जारी छ तर मौसम अहिलेसम्म पनि वर्षात भइरहेको कारणले गर्दा उद्धारमा कठिनाई आइरहेको छ र 20 परिवारलाई बगाएको थियो जसमा जनको क्षति भएको छैन भने उनीहरू भाग्न सफल भएका छन् र भौगोलिक विकटता नै त्यहाँनिर अहिले उद्धार गर्नुको सबैभन्दा मुख्य समस्या भएको छ र खाद्यान्न पुर्याउनका लागि र यदि उद्धारमा ढिलाइ भयो भनेदेखि चाहिँ थप जनधनको क्षति हुन सक्ने तर्फ उहाँले हामीलाई जानकारी दिनुभएको छ।